नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ रातोपाटी टिभी। साथमा छु म नरेन्द्र रौले। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस, यस अवसरमा आज हामीले रातोपाटी टिभीको स्टुडियोमा दुईजना विशेष अतिथिलाई निम्त्याएका छौँ। एकजना हुनुहुन्छ ट्रेड युनियनको आन्दोलनमा लामो समयदेखि क्रियाशील व्यक्तित्व, नेपाल ट्रेड युनियन काङ्ग्रेसका महासचिव अजय कुमार राई, र अर्को हुनुहुन्छ श्रम तथा रोजगार कार्यालय टेकुका कार्यालय प्रमुख सुजन जोजिजु। यहाँहरू दुवैजनालाई स्वागत छ रातोपाटी टिममा। हवस्, धन्यवाद। नमस्कार। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस, अब म सुरुमा अजय कुमार राईज्यूतर्फ जान चाहन्छु। नेपालमा अहिले के बहस भइरहेको छ भने, एक थरी राजनीति गर्नेहरूले यो ट्रेड युनियन खारेज हुनुपर्छ, बन्द हुनुपर्छ भनेर प्रश्न उठाइरहेका छन्। संसदमा पनि यो आवाज उठिरहेको छ। यहाँको नजरमा यो ट्रेड युनियनको औचित्यता बाँकी छ वा सक्यो? यस्तो छ, सर्वप्रथम त म 135 अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भमा देश विदेशमा रहनुभएका सम्पूर्ण श्रमजीवी दाजुभाइ दिदीबहिनीहरूमा सुख शान्ति समृद्धिको शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँले भनेपछि जुन ट्रेन खारेजीको बस जुन प्रारम्भ भएको देखिन्छ संसदमा सांसदहरूबाट, त्यो चाहिँ उहाँहरूले अलिकति नबुझिआएको जस्तो लाग्दछ मलाई, होइन? अन्तर्राष्ट्रिय श्रम सङ्गठनको अभिसन्धि नम्बर 87, जसलाई फ्रिडम अफ एसोसिएसन द राइट टु अर्गनाइज भन्ने अभिसन्धि छ, त्यसले चाहिँ सङ्गठन खोल्न पाउने स्वतन्त्रता लगायतका कुराहरू समेट्दछ। त्यसमा नेपाल सरकारले जेनेभाको आयलो सम्मेलनमा गएर समर्थन जनाइसकेको अवस्था, र अहिले मलाई लाग्छ लाइन मिनिस्ट्रीले पनि यसलाई संसदबाट पास गराउनु पर्दछ भनेर प्रक्रिया अगाडि बढेको अवस्थामा उहाँहरूले उठाउनु यो असान्दर्भिक जस्तो लाग्दछ, होइन? होला, केही उहाँहरूको त पाटोबाट केही समस्या छ भने लोकतान्त्रिक व्यवस्थामा छलफल सम्वाद बहस गरेर ट्रेनरहरूलाई बोलाउनुहोस्, बसेर केही समस्या छन् त्यसलाई परिमार्जन गरेर अगाडि बढाउन सक्ने अवस्थामा यसरी हठात रूपमा ट्रेन खारेजीको बस उठाउनु चाहिँ असान्दर्भिक जस्तो लाग्छ। र त्यति मात्र होइन, केही पोलिटिकल पार्टीका नेताहरूले समेत खारेजी भन्दै हुनुहुन्छ नि। यो चाहिँ के हो भने, नीतिगत निकायमा चाहिँ रोजगारदाताहरू बढी हावी भएको कारणले, श्रमिकको प्रतिनिधित्व नभएको कारणले पनि यो बढी बस त्यो रोजगारदाताहरू पोलिसी लेभलमा पुगे, त्यो कारण पनि यो समस्याहरू उहाँहरूले निम्त्याउन मात्रै खोजेको, तर यो कुनै सान्दर्भिक हो जस्तो मलाई लाग्दैन। ट्रेड युनियन किन खारेज हुनु हुँदैन त्यसो भए? अनि यो त हाम्रो राइट्स हो त, मैले भने त अन्तर्राष्ट्रिय श्रम सङ्गठन जसले विश्वभरको कानुनहरूको निर्माण गर्छ, प्रत्येक मुलुकहरू सदस्य हुन्छ, त्यहाँ गएर नेपाल सरकारले समर्थन जनाइसकेको अवस्थामा यो कुरो रह्यो भने, अर्को कुरो नेपालको राजनीतिक आन्दोलनभन्दा अगाडि नेपालको श्रमिक आन्दोलन सुरु हो। 2003-04 सालमा जुट मिलको आन्दोलन भयो, त्यो आन्दोलनलाई टेकेर लोकतन्त्र स्थापनाको प्रक्रिया प्रारम्भ भएको देखिन्छ। र म आफू नेपाल ट्रेड युनियन काङ्ग्रेसको महासचिव भएको हैसियतमा म नेपाली काङ्ग्रेससँग जोडिन्छु, तर नेपाली काङ्ग्रेसभन्दा अगाडि नेपाल ट्रेड युनियन काङ्ग्रेस स्थापना भएको, त्यसपछि काङ्ग्रेस स्थापित भयो। त्यसकारण त्यो श्रमिक आन्दोलन नै नेपालको लोकतान्त्रिक आन्दोलन जग हो, होइन? त्यो चाहेर पनि खारेज हुँदैन तपाईँको विचार? खारेज हुँदैन भन्दा नि यो असान्दर्भिक हो, असान्दर्भिक हो। सुजन सर, श्रम तथा रोजगार कार्यालय टेकुका कार्यालय प्रमुख हुनुहुन्छ, यहाँलाई चाहिँ के लाग्छ ट्रेड युनियनको औचित्यता र यसको महत्त्व? सर्वप्रथम त यो मे दिवसको दिनमा सबैलाई शुभकामना दिन चाहन्छु। अघि अजय सरले भन्नुभयो जस्तै, तपाईँको चाहिँ यो ट्रेड युनियन भनिसकेपछि श्रमिकहरूको प्रतिनिधित्व गर्ने एउटा साझा संस्था हो। त्यसमा चाहिँ श्रमिकहरूको भोइस कहाँबाट सुनिन सकिन्छ भन्ने हिसाबमा भयो भने, तपाईँको चाहिँ ट्रेड युनियन मार्फत हो। अब राज्यमा कुनै नीति निर्माण हुँदाखेरिको क्रममा होस्, या तपाईँको चाहिँ कुनै पोलिसीहरू बनाउँदाखेरिको कुरामा होस्, या कुनै तपाईँको चाहिँ कार्यान्वयन गर्ने चरणमा होस्, होइन, जुनसुकै प्रोग्रामहरू इम्प्लिमेन्टेसन गर्दाखेरि पनि तपाईँको श्रमिकको भोइस राज्यको अगाडि ल्याउनु र आफ्नो राइटको बारेमा चाहिँ बहस पैरवी गर्नु भनेको ट्रेड युनियन मार्फत हो। त्यो हिसाबले चाहिँ अब ट्रेड युनियन नहुनु भनेको चाहिँ तपाईँको श्रमिकको भोइस नसुनिने हो, जुन चाहिँ हाम्रो अघि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पनि हामीले फलो गर्नुपर्छ भनेछौँ। हामी आइएलओको सदस्य राष्ट्र पनि छौँ र हामीले चाहिँ कन्भेन्सन, त्यो कलेक्टिभ बार्गेनिङको कन्भेन्सनहरू पनि पास गरेका छौँ। त्यो हिसाबले चाहिँ हामीले ट्रेड युनियनलाई एउटा संस्थाको रूपमा स्थापित गरेर ट्रेड युनियन श्रमिकहरूको भोइसको रूपमा चाहिँ लिएका छौँ भनिसकेपछि, र संविधानले नै श्रम ऐनमा श्रम संविधानमा पनि तपाईँको चाहिँ श्रमिकको हक भनेर मौलिक हकै राखिएको छ। त्यो हिसाबमा चाहिँ उहाँहरूको भोइस चाहिँ ट्रेड युनियन मार्फत खोल्न पाउने, आफ्नो भोइस राख्न पाउने र नीति निर्माणमा आफ्नो कुराहरू राख्न पाउने राइटलाई चाहिँ सुरक्षित गर्नलाई नै ट्रेड युनियन आवश्यक छ। अब यति लामो समयसम्म यहाँ पनि सङ्गठनमा क्रियाशील हुनुहुन्छ, लागिरहनु भएको छ, होइन? तर जुन हदमा चाहिँ श्रमिकहरूले जे पाउनुपर्ने हो, सेवा सुविधाहरू, तलबको कुराहरू,
होइन अहिले पनि 17,300 मात्रै पारिश्रमिक छ न्यूनतम। त्यसै गरी अरू सामाजिक सुरक्षा कोषका कुराहरू, स्वास्थ्य सेवा सुविधाका कुराहरू जति पाउनुपर्ने त्यो त पाएका छैन नि, होइन? त्यसैको लडाइँ चाहिँ हाम्रो व्यवस्थापन पक्ष अथवा राज्य संयन्त्रसँग हो यो, होइन? र प्रत्येक मई दिवसमा चाहिँ तपाईँलाई यो हाम्रा समस्याहरू उजागर गर्ने अवसर पनि हो, होइन? र राज्य पक्षलाई झकझगाउनु, तपाईँले भने जस्तो सामग्री सुरक्षाको सवालमा पनि के छ भने हामीले मूलत खोजेको अनुपाधिक क्षेत्रका श्रमिकहरूको लागि हो। नेपाल ट्रेड युनियन कङ्ग्रेसले 54 सालमै संसदमा गैर सरकारी बिलका रूपमा चाहिँ दर्ज गरिसकेपछि त्यो प्रक्रिया अगाडि बढेपछि 74 सालमा नेपाली काङ्ग्रेस सरकारको बेलामा कानुन आयो, त्यसपछि एमालेको नेतृत्वमा भएको सरकारको बेलामा नियमावली आयो, होइन? त्यसपछि प्रक्रिया बढ्यो, तर बढ्दै गर्दाखेरि कुरो चाहिँ के हो भने तपाईँलाई अझै पनि जुन लक्षित वर्ग हो, गिटी कुट्ने वर्ग, तपाईँलाई यातायातमा काम गर्ने, कपाल काट्ने, गलैँचा बुन्ने, त्यो श्रमिकहरूलाई अझै पनि सम्बोधन गर्न नसकेको अवस्था छ, होइन? स्वीकार्नुहुन्छ छ, तर लागू गराइदिने कसले भने त्यो पोलिटिकल पार्टी जो चाहिँ तपाईँलाई राज्य सत्तामा पुग्छ, सरकार सञ्चालन गर्छ, उनले हेर्नु पर्यो। त्यसमा अझै म जोड्छु, म दुईचोटि सामाजिक सुरक्षा दिवसको दिवसको अवसरमा सहभागी हुँदाखेरि अहिलेको प्राइम मिनिस्टरले दुईचोटि त्यहाँ हामी लागू गर्छौँ अनुपाधिक क्षेत्रलाई भन्नुभएको छ, तर सबभन्दा पहिले हामीले बार बार भनेको छ आफ्नै सरकारी कर्मचारी उहाँको इम्प्लोइजहरूलाई लागू गरेर देखाइदिनु पऱ्यो नि, अस्थायीहरूलाई जालादारी कुनै मेकानिजमबाट गराइदिनु पऱ्यो नि। त्यहाँ त्यो नगराइदिएपछि प्राइभेट सेक्टर पनि भएको छैन, यी सञ्चार प्रतिष्ठानहरू म हेर्छु कतिपय ठाउँ भएको छैन, अनि गिटी कुट्ने श्रमिकहरू, गलैँचा बुन्नेहरूको, होइन? त्यसकारण यो चाहिँ औपचारिक क्षेत्रका लागि फेरि छ, तपाईँलाई सञ्चय कोष छ, पारम्परिक अवस्थामै सञ्चय कोष छ, नागरिकलाई सबै उनीहरूको सुविधा केही हदसम्म सामाजिक सुरक्षाको अवस्था रहेको छ। त्यसकारण अनौपचारिक क्षेत्रलाई जो बढी वर्कफोर्स छ नेपालमा, होइन, तिनलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा चाहिँ सरकार तपाईँलाई बढी गम्भीर हुनुपर्दछ, र त्यसका लागि हामी ट्रेनको पाटोबाट पटक पटक भनिरहेको छ, हामीले त 54 सालमै यो हुनुपर्दछ भन्ने मान्यताका साथ हामीले प्रक्रिया अगाडि बढाएको। त्यति लामो समयदेखि तपाईँ क्रियाशील हुनुहुन्छ, लागिरहनु भएको छ, अत्यन्तै मुद्दा पनि जायज छ। 54 सालदेखि अहिले अब 81 सम्म आउँदाखेरि चाहिँ काङ्ग्रेसको पनि त सरकार बन्यो, तपाईँले काङ्ग्रेसको मन्त्रीलाई, काङ्ग्रेसको प्रधानमन्त्रीलाई कुरा राख्नुभयो, उहाँहरूले सुन्नु भएन? यही त दुर्भाग्य हो त, होइन? उहाँहरूलाई समस्या पर्दाखेरि पटक पटकको 46 सालको आन्दोलनमा पेसाकर्मीहरूले लोकतन्त्र प्राप्तिका लागि आन्दोलन गरे होइन, गरे हो, त्यसको जगमा टेकेर उहाँहरू चाहिँ लोकतन्त्रको उपभोग गर्दै सरकारमा पुगे होइन, पुग्या हो। 62-63 आन्दोलनमा हामीलाई तत्कालीन पोलिटिकल पार्टीले जो ओपन्थे माओवाद थिएन, हामीसँग 6 बुदी एग्रिमेन्ट गरेका छ, तपाईँहरू आइदिनुहोस् यो अन्तिम पटकको लागि भनेर। हामीले राष्ट्र ब्याङ्कको ढुकुटी पनि हाम्रो कर्मचारी युनियन मार्फत बन्द गरे हो। म आफै यातायातको अध्यक्ष थिएँ, तपाईँलाई काठमाडौँमा ट्याक्सीको सिसा फड्याएको छु, है, भनिसके पछाडि उहाँहरूकै दायित्व हो नि त यो त। पार्टीमा हुँदाखेरि एक किसिमले कमिटमेन्ट गर्ने, राज्य सत्तामा पुगेपछि नहेर्ने भनेपछि यो ऊ पार्टी भन्ने सवालै छैन यहाँ। उहाँहरू श्रमिकको मुद्दामा अनुदार हुनुहुन्छ भन्ने बुझाइ, गम्भीर हुनुहुन्न, अनुदार हुनुहुन्छ, गम्भीर हुनुहुन्न, होइन? पोलिसी लेभलमा श्रमिकलाई राख्नुपर्छ, संविधानको धारा 42 कले विभिन्न क्लस्टरहरू त्यहाँ राख्दै गर्दाखेरि तपाईँलाई श्रमिकको पनि क्लस्टर छ नि त। श्रमिकको क्लस्टर कहाँ राख्नुभयो त उहाँले? आफ्नो पार्टीको विधानमा राख्नुभयो कि सरकारको कुनै नीति निर्माण तहमा राख्नुभयो कि? भन्छ यसलाई कसरी हेर्ने, हामीले कसरी बुझ्ने? श्रमिक पक्ष के बुझ्दछ भने उहाँहरू श्रमिकप्रति चाहिँ बोल्नुहुन्छ, प्रतिबद्धता गर्नुहुन्छ, तर कार्यान्वयनको पाटो उहाँहरूको फितलो छ, यो पार्टीको सवालै छैन यहाँ। सुजन सर, किन त्यो कार्यान्वयन नभएको होला, किन यो राजनीति गर्नेहरूले चाहिँ गम्भीरतापूर्वक नलिनु भएको होला उहाँहरूले? अनि यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो ट्रापाटाइट नेचरमा हुन्छ। तपाईँको चाहिँ ट्रापाटाइट भनेको चाहिँ तपाईँको त्रिपक्षीयता, तपाईँको सरकार, रोजगारदाता र ट्रेड युनियन, यो जति पनि नीति निर्माणहरूमा चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा हुन्छन् त्यो सबै त्रिपक्षीयताको सहमतिको आधारमा हुन्छ, सहकार्य सहमतिको आधारमा त्यो निर्माणहरू हुने गर्दछ। र उहाँले उठाउनु भएको सवालमा पनि अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरूको लागि सामाजिक सुरक्षाको योजनामा आबद्ध हुनुपर्छ भन्ने चाहिँ छ, र त्यसको कार्यविधिहरू पनि त्यसमा छलफल त्रिपक्षीयताको रूपमै छलफल भएर अगाडि बढिरहेछ, तर फाइनलाइज गर्नलाई अझै सहमति तिनै पक्षबीच समन्वय हुनुपर्छ यहाँको विचारमा भइरहेछ, त्यसलाई फाइनलाइज गर्न मात्रै बाँकी छ। किनभने तपाईँको चाहिँ त्यो उहाँहरूलाई अनौपचारिक क्षेत्रको श्रमिकहरू जसले चाहिँ एक दिन काम गर्दाखेरि म बाँच्छु कि बाँदिनँ, त्यो खानालाई बल्ल बल्ल पुगिरहेछ भने फेरि तिमीहरूलाई कन्ट्रिब्युसन गर, किनभने कन्ट्रिब्युसन योगदानमा आधारित सामाजिक सुरक्षा भनेछ हामीले, केही न केही त योगदान गर्नुपर्छ। आफूलाई सर्भाइभलकै लागि खाना पुगिरहेको छैन भने फेरि योगदान गर्नको लागि एक्स्ट्रा बर्डन किन गर्ने भन्ने कुराहरू छ। त्यसले गर्दाखेरिको अवस्थामा चाहिँ न्यूनतम तपाईँको चाहिँ योगदान गरेर त्यसमा चाहिँ सरकारले नै कन्ट्रिब्युसन गर्ने गरेर अहिले चाहिँ विभिन्न गाउँपालिका नगरपालिकाहरूमा स्वरोजगारमा रहेका श्रमिकहरू
तथा तपाईँ चाहिँ स्वरोजगारमा रहेका श्रमिकहरू चाहिँ आबद्ध भइराख्नु भएको छ। विभिन्न नगरपालिकाहरूले चाहिँ स्वरोजगारमा रहेका श्रमिकहरूको लागि चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध गरेर रोजगारदाताले हाल्ने कन्ट्रिब्युसन चाहिँ सरकार स्थानीय तहकै सरकार माध्यमबाट चाहिँ उहाँले कन्ट्रिब्युसन राखेर चाहिँ योगदान भइरहेको अवस्था छ र त्यसलाई चाहिँ व्यापकताको हिसाबमा चाहिँ अहिले विभिन्न नगरपालिकाहरू पनि त्यसमा जोडिँदै जानु भइरहेको छ। र नेपाल सरकारकै तपाईँको चाहिँ करार ज्यालादारीमा रहेका श्रमिकहरू जो छ तिनीहरूको पनि हामीले चाहिँ एउटा कार्यविधि मन्त्रालयमा ड्राफ्ट भएको छ जसमा चाहिँ अनौपचारिक क्षेत्रका रहेका श्रम करार ज्यालादारीमा रहेका श्रमिकहरूलाई पनि सामाजिक सुरक्षा कोषमा लानको लागि चाहिँ थप कन्ट्रिब्युसन गरेर लाने कि किनभने आर्थिक दायित्वको कुरा छ त्यसमा। अहिले पाइराख्नु भएको सेवा सुविधामा सञ्चय कोष उपदान बिरामी बिदा घर बिदाहरू श्रम ऐनले भनेका कुराहरू राख्दाखेरिको अवस्थामा चाहिँ निजामती सेवा ऐन लागू भएर गर्ने कि तपाईँको श्रम ऐन लागू भएर गर्ने भन्ने बहस चाहिँ चलिरहेछ। यसमा नरेन्द्रजी म सामाजिक सुरक्षामा जोड्ने एउटा कुरो के चाहे भने नि जुन मान्यताका साथ 74 सालमा सामाजिक सुरक्षा ऐन आयो 75 नियमावली आयो नि होइन र कानुनमा व्यवस्था के भएको छ भने तपाईँलाई त्रिपक्षीय समिति हुन्छ सुजनजीले भने जस्तो त्यहाँ सरकार हुन्छ रोजगारदाता हुन्छ तपाईँलाई अनि ट्रेड युनियन हुन्छ होइन र त्यहाँ बोर्डमा चाहिँ तपाईँलाई तिनवटा पक्ष हुँदै गर्दाखेरि श्रमिकको प्रतिनिधि चाहिँ हाम्रो एउटा साझा फोरम छ संयुक्त ट्रेड युनियन समन्वय केन्द्र त्यसले सिफारिस गरेर हुने हो अर्को उद्योग वाणिज्य सङ्घ र सिएनआईले गरेर हुने हो। अहिले के हो भने सरकारमा जो मिनिस्टर भयो पावर भयो अहिले पछिल्लो प्र्याक्टिस के अलग्गै रोजगारदाताको नाममा अलग्गै मान्छे ल्याएर आफ्नो कार्यकर्ता हालिदिनु भएको छ होइन र विधिदेखि बाहिर गएर संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको सिफारिसदेखि बाहिर अर्कै मान्छे ल्याएर श्रमिकको नाममा हालिदिनु भएको छ भने चाहिँ त्यसले गन्तव्य कहाँ पुर्याउँछ भनेपछि यसमा त सरकारको दृष्टिकोण के हो भने क्लियर हुन्छ नि त नियत पनि नियत पनि खराब देखियो नि त होइन त्यो गलत भएको छ अहिले भइरहेको छ त्यो गलत भएको छ त्यो कुरो विधिलाई मिचेर जुन गरियो नि इन्स्टिट्युसनल भएपछि उद्योग वाणिज्यसँग नभएपछि रोजगारदाताको मुख्य प्रतिनिधि नभएपछि त्यहाँ कुनै प्राइभेट कम्पनी जसरी चलाउन खोजिएको देख्यो प्राइभेट कम्पनी आफ्नो क्लब जसरी चलाउन खोजियो होइन गल्ती यहाँनिर छ यसमा समस्या यसमा चाहिँ नेपाल ट्रेड युनियनको गम्भीर आपत्ति छ अहिले कार्यविधिमा पनि धेरै कुराहरू घटाइएको छ नि पहिलाको जसरी राप्ताप हुन्थ्यो जनआन्दोलनको बेला 62-63का बेला नागरिक समाजको एउटा राप्ताप थियो होइन नाम लिने बित्तिकै पनि एउटा आगो बल्थ्यो ट्रेड युनियनहरूको विद्यार्थी सङ्गठनहरूको पनि एउटा चाहिँ नाम लिने बित्तिकै अर्कै थियो अहिले कहीँ सुस्ताएको जस्तो लाग्छ कि ट्रेड युनियनको आन्दोलन पनि किन होला होइन त्यसलाई यसरी बुझ्नुपर्छ तपाईँलाई यो विभिन्न कालखण्डमा आरोह अवरोह हुँदो रहेछ होइन हिजो प्रजातन्त्र प्राप्तिको लागि त हामी सडकमा खट्यौँ नि त राजनीतिक दलहरूले कमिटमेन्ट गरे हामी खट्यौँ नि त ल्यायौँ नि त होइन ढिकुटी बन्द गर्नेदेखि राष्ट्रपति ढिकुटी बन्द गर्नेदेखि गाडीको सिसा फोड्नेदेखि ल्यायौँ नि त होइन र अहिले नेपाल ट्रेडको मान्यता के हो भने तपाईँलाई औद्योगिक शान्ति कायम गर्दै मुलुकलाई समृद्ध बनाउने हो न कि अब सधैँभरि रातो झन्डा बोकेर सडकमा हडताल जुलुस नाराबाजी गर्ने भन्नेमा नेपाल ट्रेड युनियन कङ्ग्रेस छैन तर भाष्य के निर्माण गरिदिएछ भने ट्रेड युनियनहरूका कारणबाट चाहिँ लगानी आउँदैन डिस्टर्ब हुन्छ अवरोध हुन्छ भाष्य निर्माण गर्न खोजिन्छ त्यो गलत हो। राष्ट्र ब्याङ्कको तथ्याङ्क हेऱ्यो भने पोलिटिकल पार्टीले कति डिस्टर्ब गरेछ ट्रेड युनियनले कति डिस्टर्ब गरेछ हेरौँ न त्यो हिसाबले अहिले हामी आक्रामक रूपले अगाडि नबढेको चाहिँ अवस्था चाहिँ हो फेरि अब स्वरूप फेर्यो आन्दोलनको स्वरूप फेर्यो तपाईँको काम गर्ने तरिका फेर्यो हामी रचनात्मक रूपले सरकारलाई दबाब दिएर श्रमिक हितका कुराहरू चाहिँ लागू गराउन चाहन्छौँ। विभिन्न देशहरूमा पनि ट्रेड युनियन छन् जस्तो जापान नर्वे फिनल्यान्डहरूमा छन् होइन ती देशहरूका जनताहरू निकै खुसी छन् बेला बेला हामी रिपोर्ट पढ्न पाउँछौँ होइन नेपालमा चाहिँ राजनीति अत्यन्तै बढी हुन्छ भइरहेकै छ यहाँका जनताहरू दुःखी छन् तर त्यहाँका जनताहरू खुसी छन् किन होला। अब यो चाहिँ उनीहरू सिस्टमले चलेको छ उनीहरू विकसित कन्ट्री भयो होइन र तपाईँलाई उनीहरूको सोसियल सेक्युरिटी जस्ता कुराहरू परापूर्वक गर्दै लागु छ कि सेक्युर छैन उनीहरूको जीवन होइन स्वास्थ्यमा शिक्षामा सबै हाँसी खुसी छन्। एउटा कुरो के भुल्नु हुँदैन भने तपाईँलाई ती सबै हुँदाखेरि नि अघि तपाईँले ट्रेड युनियन किन चाहियो भन्नुभयो नि त होइन विकसित मुलुकमा युरोप अमेरिका तपाईँ हामीभन्दा आर्थिक रूपले सामाजिक रूपले सम्पन्न छन् नि त तर पनि यो आन्दोलन चलिरहेको छ नि त सक्नुपर्ने हो नि त त्यो आन्दोलन त सम्पन्न भइसके पछाडि त्यस कारण यो आन्दोलन भनेको चलिरहने हो त्यस कारण पनि ट्रेडको निरन्तरताको जरुरी हो। अब सुरुको प्रश्नको उत्तर जवाफ यहाँ पनि मिल्छ कि त्यस कारण उनीहरूलाई सबै सुविधा दिएको छ नि त राज्यले सिस्टममा चलाइदिएको छ हाम्रोमा त तपाईँलाई हामीले अनौपचारिक क्षेत्रको श्रमिक गिटी कुट्ने श्रमिकको पहिचान के हो भन्दाखेरि त्यो बनाइदियो स्थानीय तहमा पञ्जीकरण गरिदियो भनेर बारम्बार 5-7 वर्ष भनेर त्यति त गराइदिँदैन राज्यले संयन्त्रले सरकारले गराउँदैन होइन र सामाजिक सुरक्षामा कहाँबाट कन्ट्रिब्युसन गर्दै अनौपचारिक क्षेत्रलाई म विदेशमा रहने थुप्रै मान्छेहरूसँग कुराकानी गर्छु मेरो भेटघाट हुन्छ उहाँहरू भन्नुहुन्छ त्यहाँ काम गर्ने चाहे होटेलमा सामान्य लेभलमा काम गर्ने मान्छेदेखि सरकारी कुनै पनि उच्च तहको काम गर्ने मान्छेहरू बिच त्यहाँ कुनै पनि विभेद छैन गर्वका साथ उनीहरूले म यो काम गर्छु भन्छन्। तर मैले यहाँ काठमाडौँमा रिक्सावालासँग भिडियो इन्टरभ्यू लिन जाँदाखेरि
उहाँहरू कसैले बोल्न मान्नु भएन, हिचकिचाउनु भयो, हाम्रो भिडियो नखिच्नु भन्नुभयो र मलाई यो काम गर्छ भन्ने अरूलाई थाहा पनि छैन भन्नुभयो। किन यो खालको चाहिँ हीनताबोध किन यो हुन्छ? त्यो विदेशमा श्रमको सम्मान छ के? नेपाल टाइम्सको स्लोगनै छ तपाईँलाई, श्रमको सम्मान गरौँ, श्रम शक्ति नै राष्ट्र शक्ति हो। त्यहाँ श्रमको सम्मान छ के? यहाँ श्रमको सम्मानै छैन। राज्य संयन्त्र सरकारी संयन्त्र तपाईँले कम्प्लिट तपाईँलाई अनुदार भएको छ होइन, त्यस कारण त्यसको उपज हो नि तपाईँले रिक्सावालासँग रिक्सावाला साथीसँग चाहिँ इन्टरभ्यू गर्दा नखिच्नुहोस् भन्नुभयो नि त। श्रमको सम्मान हुनु पऱ्यो नि त पहिले। श्रमको सम्मान गरेपछि त्यो गरिखाने वर्ग चाहिँ आर्थिक सामाजिक राजनीतिक रूपान्तरण भएर समृद्ध भयो नि मुलुक समृद्ध हुने हो कि। सम्मान भइदिएको भए राम्रो पारिश्रमिक भइदिएको गर्वका साथ भन्थ्यो नि त, इन्टरभ्यू दिनुहुन्थ्यो उहाँले। हो, नेपालमा किन श्रमको सम्मान नभएको होला सर? तपाईँलाई के लाग्छ? यत्रो काम गर्नुभयो, कार्यालय प्रमुख पनि हुनुहुन्छ, यसमा के छ भन्दाखेरि चाहिँ सम्मान भन्ने कुरा चाहिँ पहिला आफैले काम गरेकोमा चाहिँ गर्व गर्नु पर्छ, आफैले आफै पर्दै हो सुरुमा। कसैले अरूले गरिदिन्छ सम्मान भन्ने कुरा भन्दा पनि मैले जे काम गरिरहेको छु त्यो काम मेरो लागि चाहिँ राम्रो हो, मैले गरेको काममा चाहिँ कसैले जेसुकै भने पनि मलाई आत्मसन्तुष्टि हुन्छ, मलाई चाहिँ अलिकति त्यसमा प्रेरणा जाग्छ, मैले त्यसमा चाहिँ खुबी र रचनात्मक रूपमा चाहिँ योगदान गर्न पाउँछु भन्ने हिसाबमा खुसी छ भने पहिला मान्छे आफै खुसी हुनु पऱ्यो क्या, होइन? त्यो हिसाबले खुसी भयो भने बल्ल अरूले भन्ने कुराको कुराहरू हेर्ने हो। यहाँ त श्रमको सम्मान भएन भनिसकेपछि मैले गरेको काममा म नै असन्तुष्ट छु भन्ने हो भने त काम भएन। जस्तै अघि रिक्सावालाको जुन एड तपाईँले भन्नुभयो कि नखिच्नुहोस् भनेर, भनेपछि उहाँ म रिक्सा चालक हो भनेर आफैले आफैलाई प्रस्तुत गर्नलाई मान्नु भएन सामाजिक रूपमा, भनेपछि कसैले चिन्ला ए यसले त मलाई चाहिँ रिक्सा चलाएको देख्ला अथवा भिडियोमा आइसकेपछि त दुनियाँमा विश्वभर थाहा हुन्छ म रिक्सा चालक हुँ भनेर आफै त उहाँ हिचकिचाउनु भइरहेछ भनिसकेपछि उहाँको सम्मान कसले गर्छ त, होइन? भनिसकेपछि जुन काममा हामी आफै लागिरहेछौँ त्यो कामको सम्मान हामी आफैले गऱ्यौँ भने अटोमेटिकली अरूले पनि गर्ने हिसाब। यो चाहिँ मनसुने कुरा गर्नुभयो तपाईँले। यहाँकै कार्यालय श्रम तथा रोजगार कार्यालयमा चाहिँ ट्रेड युनियनहरू दर्ता हुने गर्छन्। अहिले कतिवटा ट्रेड युनियन दर्ता छन्? अहिले करिब 600+ स्तरका ट्रेड युनियनहरू दर्ता छन्। उनीहरू कतिको क्रियाशील छन्? हाम्रो पञ्जीकरणको जिम्मेवारी चाहिँ यस श्रम तथा रोजगार कार्यालय रहन्छ। पञ्जीकरणको हिसाबमा हेर्दाखेरि चाहिँ उहाँहरूले नियमित रूपमा चाहिँ नवीकरणदेखि लिएर आफ्नो क्रियाकलापहरू अडिट रिपोर्टहरूदेखि लिएर सबै पेस गर्नुहुन्छ र एकभन्दा बढी ट्रेड युनियनहरू क्रियाशील छन् भने पनि त्यहाँ चाहिँ आधिकारिक ट्रेड युनियनको निर्वाचन गराउनलाई पनि हाम्रो कार्यालयमा निवेदनहरू दिनुहुन्छ। त्यो हिसाबमा चाहिँ नियमित रूपमा चाहिँ यो घट्दो क्रममा छैन कि बढ्दो क्रममा छ। तपाईँको 35 स्तरका ट्रेड युनियनहरू चाहिँ तपाईँको चाहिँ बढ्दो क्रममा देखिन्छ र उहाँहरूको नियमित नवीकरण पनि भइरहेछ, आधिकारिक ट्रेड युनियनको चुनाव पनि भइरहेको छ र उहाँहरूले सामूहिक मागदाबीको हिसाबमा आधिकारिकता प्राप्त गरिसकेपछि सामूहिक मागदाबी भनेर व्यवस्थापक समक्ष मागदाबीहरू पनि आइरहेको हुन्छ, होइन? र हाम्रो चाहिँ ट्रेड युनियनले सामूहिक मागदाबी राख्दाखेरिको अवस्थामा त्यो चाहिँ सहमति भएको केसमा तपाईँको कानुन सरह लागू हुन्छ पनि भनेको छ र ऐनले ग्यारेन्टी गरेको न्यूनतम सुविधाभन्दा पनि उहाँहरूले व्यापक सुविधाहरू चाहिँ सामूहिक मागदाबीबाटै एचिभ गर्नुभएको अवस्था। तपाईँकै कार्यालयमा केही मिडियासँग सम्बन्धित समस्याहरू लिएर पनि कतिपय श्रमिकहरू आउनु भएको छ, होइन? सूचना तथा प्रसारण विभागले समस्या समाधान गर्न नसकेका समस्याहरू पनि तपाईँको कार्यालयमा लिएर आउनु भएको छ। मिडियाकर्मी र मिडियामा काम गर्ने श्रमिकका समस्यालाई कसरी चाहिँ समाधान गर्ने पक्षमा हुनुहुन्छ? यसमा चाहिँ जस्तै श्रमजीवी पत्रकार ऐन भनेर सेपरेट ऐन रहेको छ, त्यसमा चाहिँ अब सूचना तथा सूचना विभाग मार्फत चाहिँ रजिस्ट्रारज्यूले चाहिँ सकेसम्म विवादको समाधान गर्ने भन्ने त्यहाँ व्यवस्था छ र त्यहाँ चाहिँ तपाईँको चाहिँ केही गरेर मेलमिलाप नभएको अवस्था छ भन्यो भने श्रम कानुन लागू हुने भनेर लेखिएको अवस्थामा चाहिँ त्यसपछि श्रम कार्यालयमा आउँछ। श्रम कार्यालयमा आउँदाखेरि चाहिँ हामीले श्रम ऐन र तपाईँको श्रमजीवी पत्रकार ऐनमा जुनमा बढी सुविधा छ, होइन, जुनमा बढी सुविधा छ त्यसलाई राखेर चाहिँ श्रमिकहरूले पाउने हक र हितलाई हामीले चाहिँ सुरक्षित गरेको छौँ। श्रम ऐनमा केही गरेर बढीको सुविधा छ भने हामीले श्रम ऐन लागू गर्छौँ, श्रम ऐनभन्दा श्रमजीवी पत्रकार ऐनमा बढी सुविधा छ भने त्यतातिर लागू गर्छौँ। त्यो हिसाबले चाहिँ हामीले नियमित मेलमिलापको प्रयासमा गर्छौँ। सुरुमा मेलमिलाप भएन भन्यो भने चाहिँ निर्णय गरेर भए पनि उहाँहरूको हक हित स्थापना गरिरहेछौँ, चाहे त्यो श्रमजीवी पत्रकार होस् या कामदार होस् या तपाईँको चाहिँ कर्मचारी होस् भन्ने हिसाब। यसमा नरेन्द्रजीलाई श्रमको सम्मानको कुरो मैले जोड्न चाहेँ कि, होइन, नेपालमा हेर्ने दृष्टिकोण फरक हो त्यो, होइन? म यहीँ नजिकको छिमेकी राष्ट्र हिन्दुस्तानको उदाहरण दिन्छु कि। हामी सुतिरहँदा पनि चलायमान हुन्छ नि ट्रेन, त्यहाँ होइन चलिरहेको हुन्छ, स्टेसनमा चिया बेचिरहेको हुन्छन्, त्यहाँ ट्रेन चालक हो नि त,
राज्यले के स्ट्याटस दिएको छ भने उनीहरूलाई लोको पाइलट भनिदिएछ कि त्यसले सम्मान गर्यो नि त राज्यले त्यो सम्मान गर्न त राज्य पनि सिक्नु पऱ्यो कि कसरी श्रमिकको सम्मान गर्ने श्रमिकलाई सम्मान गरेपछि पेसाप्रति उत्तरदायित्व बनाएपछि मुलुक समृद्ध हुन्छ भन्ने हेक्का नराखिकन गऱ्यो भने समस्या आउने हो आज कोरियाको त्यो केटिएक्स रेल भन्ने चढ्ने मौका पाएको थिएँ मैले त्यहाँ त प्लेनमै चढेँ जस्तो महसुस हुन्छ होइन त उनीहरू पनि गौरवान्वित हुन्छन् त्यो राज्यले विधि बनाइदिनु पऱ्यो नि त सम्मान गरिदिनु पऱ्यो नि त श्रम बिना पुँजीले मात्रै केही हुन्छ र मुलुक समृद्धि हुन्छ र हुँदैन नि त श्रम पनि चाहिन्छ नि त त्यसमा त श्रमको सम्मान गरियो भने चाहिँ अनि मुलुक समृद्धिको बाटोतर्फ अगाडि बढ्छ विश्वका कति देश घुम्नुभयो र त्यहाँका केही विशेष सम्झनाहरू छन् जहाँ त्यहाँको सरकारले श्रमिकहरूका लागि राम्रो व्यवस्था गरेको केही सम्झनाहरू छन् यस्तो घुम्ने भन्दा पनि यसो हो म नेपाल ट्रेड युनियनको महासचिव पनि हो होइन विभिन्न अध्ययन सुन्नु न इन्टरनेसनल ट्रेड युनियनहरू हुन्छ त्यो मध्येको तपाईँलाई इन्टरनेसनल ट्रान्सपोर्ट वर्कर्स फेडरेसन भन्छ ग्लोबल ट्रेड युनियन हो त्यो होइन त्यसमा तपाईँलाई 700 युनियन छन् एफिलिएट छन् नेपालको एफिलिएट हाम्रो पनि हो त्यसको 2018 भएको सिङ्गापुरको वर्ल्ड कङ्ग्रेसबाट चाहिँ म त्यो संस्थाको 125 वर्षको इतिहासमा चाहिँ पहिलोचोटि नेपालीको छोरो चाहिँ ग्लोबल बोर्ड मेम्बर भयो त्यसको हैसियतमा विभिन्न बैठकमा जाने क्रममा म गएको हो होइन जाँदै गर्दाखेरि धेरै कुराहरू बाहिरका ट्रेडहरू कसरी चल्दछ होइन कसरी राज्यले कसरी त्यसलाई एड्रेस गर्छ भन्ने कुराहरू धेरै कुराहरू बुझ्ने अवसर चाहिँ प्राप्त भयो एउटा नेपालीको छोरोले है म त विराटनगरको हो कि विराटनगर बसबार बस्छ बुकिङ टिकटै काट्ने केटो हो म होइन त्यो लोकतन्त्रको उपलब्धि हो पनि भन्ने लाग्दछ मलाई त्यस कारण घुम्ने मात्रै होइन कि धेरै कुरो बुझ्ने जान्ने अवसर चाहिँ मलाई ट्रेड युनियनले दिएको छ मलाई बनाएको नै ट्रेड युनियन हो भन्ने लाग्छ मलाई त्यो धेरै कुरा बुझ्ने जान्ने अवसर चाहिँ प्राप्त भएको छ तपाईँले भने जस्तो घुम्ने भन्दा पनि त्यसरी जान्ने बुझ्ने मौका पाउनुभयो यहाँ चाहिँ त्यही कुरा लागू गर्नलाई चाहिँ गाह्रो छ नेपालमा है यहाँ गाह्रो छ किनभने एकजना व्यक्तिले चाहेर हुने होइन यहाँ सिस्टम हो गभर्मेन्ट र त्यहाँभित्र बस्ने मान्छेहरूको मेन्टालिटी फेरिनुपर्छ फेरिनुपर्छ यहाँ समस्या के हो भने तपाईँले ऐन छ कानुन छ नियमावली सबै छ नि कार्यान्वयनको पाटो विक छ यहाँ विभिन्न एग्रिमेन्ट हुन्छ कार्यान्वयनै हुँदैन होइन त्यसलाई इन्सपेक्सन गर्नुपर्ने राज्य संयन्त्र सरकारी पक्षले नै गर्नुपर्छ जस्तो भनौँ न दुई वर्षमा तपाईँलाई श्रम ऐनअनुसार चाहिँ के हो त न्यूनतम ज्याला पारिश्रमिक तपाईँलाई परिमार्जन भएर बजार भाव अनुसार नयाँ तोकिन्छ नि त त्रिपक्षीय समितिले तोक्नुपर्ने हो यहाँ त डिबेट गराउँछ गराउँछ अन्तिममा सरकारले एकाङ्की ढङ्गले तोकिदिन्छ तोकिदिएपछि कार्यान्वयन गराइदिने पाटो त कसको हो त फेरि सरकारको हो नि त त्यो कार्यान्वयनको पाटो उक्छ अहिले 17,300 सफेन लागू भएको छैन नि त त्यसको इन्सपेक्सन अनुगमन गरिदिने काम कसको हो त गभर्मेन्टको एजेन्सीको हो नि त त्यो गर्नुभएको छैन उहाँले त्यो खबरदारी तपाईँले किन गर्नुहुन्छ त्यहाँनिर हामीले भनिरहेको छौँ त्रिपक्षीय समिति बनाइदिएको पनि भनिरहेको छौँ मन्त्रालयमा नभने होइन तर उहाँहरूले तदारुक त देखाइदिनु पऱ्यो नि त फेरि अब काङ्ग्रेसको सरकार आयो भने चाहिँ होइन सवाल काङ्ग्रेस र एमालेको माओवादीको सरकारको कुरै होइन त्यहाँ पुगेपछि दलका नेताहरूको मानसिकता कसरी परिवर्तन हुन्छ त्यो बुझ्न चाहिँ नसक्नु चाहिँ अचम्म लाग्छ कि अनौठो लाग्छ कि हामीले गरेको आन्दोलनमा टेकेर उहाँहरू संसद भए हो मन्त्री भए हो 62-63 आन्दोलन हामीले गरे हो नि त आन्दोलन राष्ट्र मैले भने त राष्ट्रसङ्घको ढिकुटी हामीले बन्द गरे हो ट्याक्सी सुसी हामीले पढाए हो होइन भनिसकेपछि श्रमिक पक्षलाई पनि कसरी अगाडि बढाएर लिएर जाने उनीहरूको मुद्दालाई कसरी सम्बोधन गर्ने भन्ने काम त सरकारमा पुगेका राजनीतिक दलहरूको नेताहरूको हो क्या त चाहिँ निश्चय नै यो खबरदारी सधैँभरि आवश्यक छ एकदम हाम्रो कामै खबरदारी गर्ने हो फेरि अर्को कुरा अहिले के छ भने नेपालमा रोजगारदाता र जो श्रमिकहरू हुनुहुन्छ उहाँहरूबिच एउटा खालको ग्याप छ जस्तो पठाउ र पठाउ इन ड्राइभर जस्ता चाहिँ जुन राइड सेयर कम्पनीहरू छन् त्यसमा काम गर्ने जो श्रमिकहरू छन् उहाँ र रोजगार दिने मान्छेबिच चिन्जानै छैन भेटघाटै छैन काम दिने मान्छे अमेरिकामा छ यहाँ चाहिँ काम गर्नेहरू आइटी क्षेत्रमा पनि छन् यसै गरी ब्युटी पार्लरको क्षेत्रमा पनि घर घरमा गएर काम गर्ने हुनुहुन्छ रोजगारदाता र श्रमिकहरूबिच एक खालको चाहिँ ग्याप छ चिन्जानै छैन यदि श्रमिकहरू यो क्षेत्रका श्रमिकहरू चाहिँ भोलि चाहिँ बिरामी भए वा दुर्घटनामा चाहिँ ज्यान गुमाए भने कसले बोलिदिने बोल्ने दबाब दिने झकझक्याउने काम ट्रेनकै हो होइन अहिले ग्लोबली तपाईँलाई चाहिँ यो कोभिड पछाडि झन् बढी बढेर गयो होइन एआई भनिएको छ के भनिएको छ रोजगारीहरू रूपान्तरित भएको छ कि कोभिडको कारणले कतिपय रोजगारी कोलाप्स गर्यो रूपान्तरित भएर मान्छे यस्तै तपाईँको डिजिटल प्लेटफर्म वर्कर्सको रूपमा आउन थाले नेपालमा पनि तपाईँले भने जस्तो विभिन्न इन्स्टिट्युसनहरू चलेको छ होइन त्यसको कानुन बनाइदिने लगायत गर्ने कामहरू गर्ने त सरकारले इनिसिएसन लिएर गर्नु पऱ्यो नि त तथापि ट्रेनको हाम्रो दायित्व भनेको उनीहरूलाई अर्गनाइज गर्दै उनीहरूको भोइस सम्बन्धित यहाँ पुर्याउनु हो नि त नेपाल ट्रेन कङ्ग्रेसले त्यो प्लेटफर्म वर्कर्सको अर्गनाइजिङ गरिसकेको छ संस्था दर्ता गरिसकेको छ र हामी प्रक्रियामा छौँ उनीहरूलाई मोर इफेक्टिभली अर्गनाइज गर्दै कानुन बनाउने इन्सपेक्सनका कुराहरू उनीहरूका सुविधाका कुराहरू बिमाका कुराहरू लगायत कुराहरूमा हामी प्रक्रिया अगाडि बढाउँदैछौँ भर्खरै मात्रै हामीले अर्गनाइज गरेका छौँ त्यो सेक्टरलाई
सुजन सर, नेपालका जति पनि यो ट्रेड युनियनहरू छन्, सङ्गठनहरू छन्, उहाँहरूको काम चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ छोटोमा? होइन, उहाँहरूको योगदान चाहिँ धेरै नै छ। जस्तै अहिलेको श्रम ऐन जुन 2074 योगदानमा आधारित सामाजिक सुरक्षा ऐन चाहिँ आएको छ 2074मा, त्यसपछि नियमावलीहरू कार्यविधिहरू जुन आएको छ, उहाँहरूको चाहिँ संलग्नता र भरपूर सहयोगको हिसाबमा सक्रियता राम्रो छ, राम्रो छ। त्यसमा चाहिँ श्रम तथा रोजगार, श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयमा चाहिँ हामीले बसेर काम गर्दाखेरि यो चाहिँ सरकार मेरो मात्रै हो भन्ने हिसाबबाट भन्दा पनि त्यहाँ चाहिँ रोजगारदाता र ट्रेड युनियनको कुराहरू चाहिँ अगाडि लिएर गइएन भने, उहाँको इफेक्टिभ सहभागिता गरिएन भने, उहाँहरू चाहिँ डिसिजन मेकिङमै हुनुहुन्छ। जस्तै सञ्चालक समिति सामाजिक सुरक्षा कोषको सञ्चालक समितिमै हुनुहुन्छ, तपाईँको चाहिँ केन्द्रीय सल्लाहकार परिषददेखि लिएर विभिन्न संरचनामा त्रिपक्षीयताको हिसाबमा हामीहरू छौँ। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ रचनात्मक सहयोग र त्यसलाई चाहिँ जस्तै ऐन बनेर मात्रै भएन, त्यसलाई कार्यान्वयनको कुराहरू पनि गर्नुपर्छ। कार्यान्वयनले दिनमा चाहिँ के भूमिका खेल्नुपर्छ, कस्तो भूमिका निभाउनुपर्छ? अब यसमा चाहिँ अहिले के छ भन्दाखेरि ट्रेड युनियनहरूकोबाट चाहिँ धेरै मान्छेहरू चाहिँ विकसित केमा भइरहेछन् भन्दाखेरि चाहिँ आफ्नै स्वार्थमा धेरै लागे भन्ने पनि छन्, राजनीतिकरण बढी भयो भन्ने पनि छन्, र त्यहाँ लागेर के फाइदा हुन्छ भन्ने कुराहरू चाहिँ बढी त्यहाँ हामी कहाँ देखिन्छ। र देख्दाखेरिको अवस्थामा चाहिँ ट्रेड युनियनहरूले चाहिँ जसरी पहिला चाहिँ एकजुट भएर, होइन, कोही पनि श्रमिकहरू चाहिँ हामी सङ्गठित हुनुपर्छ र त्यो सङ्गठित भयो भने मात्र हाम्रो भोइस सुनिन्छ भन्ने चाहिँ जुन आगो चाहिँ पहिला देखिन्थ्यो, अहिले चाहिँ बिस्तारै बिस्तारै वृद्धिष्णाहरू देखिँदाखेरिको अवस्थामा चाहिँ उहाँहरूलाई सँगै जुट लगाएर, जस्तै असङ्गठित क्षेत्रहरू हुनुहुन्छ भने पनि उहाँहरूलाई सङ्गठित गर्नलाई चाहिँ उहाँहरूले जुन अभियानहरू गर्नुभएको छ सङ्गठित गर्नलाई, प्रचार प्रसारदेखि लिएर क्षमता अभिवृद्धिका कार्यक्रमहरू गरिराख्नु भएको छ, सङ्गठित भयो भने यो यो फाइदा छ भनेर प्रचार प्रसार गरेर उहाँहरू अगाडि बढ्नुपर्छ। र आफ्नो मात्रै होइन, व्यक्तिगत भन्दा पनि तपाईँको चाहिँ श्रमिकहरूको हितको लागि र तपाईँको चाहिँ ऐन कार्यान्वयनदेखि लिएर विभिन्न श्रमिकहरूको सुविधाको लागि के गर्न सकिन्छ भनेर इफेक्टिभली बोल्नुपर्ने, र संसदमा पनि उहाँहरूको प्रेजेन्टेसन पनि छ, श्रमिकको थोरै छ तर चाहिँ त्यसलाई बढाउनु पनि पर्ने हुन्छ, र उहाँहरूको जुन हिसाबमा आस्था, राजनीतिक आस्थाहरू पनि हुनसक्छन्, त्यो हिसाबमा चाहिँ उहाँहरूले श्रमिकको पनि प्रतिनिधित्व त्यही हिसाबमा हुनु पर्यो। जस्तै महिलाको 50% अथवा 33% छ अहिले, त्यसरी अरू सद इन्क्लुसिभ, किन समावेशिता भनिसकेपछि चाहिँ श्रमिकको पनि केही प्रतिशत हुनु पर्यो। अब सुजनजीले भनेको सायौँ सुरक्षा बोर्डन उहाँहरू हुनुहुन्छ भन्नु, त्यसमा चाहिँ मेरो असहमति रह्यो। त्यो चाहिँ पछिल्लो सरकारले भत्काएको अवस्था चाहिँ मैले अघि भनिसकेको छु, टपक्क टिपेर ल्याएर राखेको सुरु भएको छ खेल। अहिले अब राष्ट्रपाको शिक्षा मन्त्री हुनुहुन्छ सुमना श्रेष्ठ, उहाँले चाहिँ कुनै पनि शिक्षकहरूले चाहिँ राजनीति गर्न पाउँदैन भनेर चाहिँ उहाँले उर्दी पनि जारी गर्नुभयो, केही शिक्षकले राजीनामा पनि दिइसके राजनीतिक दलको सदस्यताबाट। सुमना श्रेष्ठलाई केही भन्न चाहनुहुन्छ? होइन, यस्तो हो, ट्रेड अधिकार, पेसागत अधिकार चाहिँ उहाँले खोज्न पाउनुहुन्न, होइन। अब राजनीतिक दलसँग जोडिएर गर्ने पाउने नपाउने चाहिँ अब के छ विधि त्यो हेर्नुपर्छ, होइन। तर पेसागत पेसाकर्मी भएका हिसाबले ट्रेड अधिकारलाई चाहिँ वञ्चित गर्नुहुन्न, उहाँहरूले गर्न पाउनुहुन्न। त्यो चाहिँ नेपालका अघि पनि तपाईँले नाम लिनुभयो गिटी कुट्नेहरूदेखि लिएर लो लेभलका श्रमिकहरू, उहाँहरूको अवस्था देख्दा तपाईँलाई कस्तो महसुस हुन्छ? मलाई झकझकाउँछ। मैले 28-30 वर्ष श्रमिक आन्दोलनमा काम गरेँ, होइन, यो श्रमिक आन्दोलनले मलाई धेरै दियो। तपाईँले भने जस्तो एउटा इन्टरनेसनल फोरममा पनि पार्टिसिपेट हुन पाएँ, होइन, मैले हामीले के दियौँ त 28-30 वर्ष भन्ने लाग्न थाल्यो कि, होइन, आफ्नो मूल्याङ्कन आफै, होइन, मलाई चाहिँ त्यो लाग्न थाल्यो कि याद, होइन। त्यसकारण हामीले सरकार नै संवेदनशील छैन कि, परेको बेलामा श्रमिक आन्दोलनलाई उपयोग गरेको छ राजनीतिक दलले, त दिने बेलामा के पोलिसी लेभलमा नदिने, अब विभिन्न मुद्दाहरू छ नि, मैले भने नि त भत्काएर सामाजिक सुरक्षामा के गर्ने, होइन, समस्या होला, केही समस्या छ भने ट्रेडुनसँग संवाद छलफल र बसको माध्यमबाट निरूपण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र शीघ्रातिशीघ्र ती गिटी कुट्ने श्रमिकहरू जसको परिकल्पना 54 सालमा नेपाल ट्रेडुन काउन्सिलले गरेको थियो, उनीहरूलाई कसरी सामाजिक सुरक्षाको दायराभित्र ल्याउनु पर्यो, होइन। सामाजिक सुरक्षा अर्को कुरो भन्छु म, आरामले उद्घोषण गर्नुभयो प्राइम मिनिस्टर, त अहिलेको प्राइम मिनिस्टरले वैदेशिक रोजगारमा गएको श्रमिकहरूलाई चाहिँ हामी सामाजिक सुरक्षा जोड्छौँ भन्नुभयो। सामाजिक सुरक्षामा सरकारको दायित्व हुँदा कन्ट्रिब्युसन गर्नु पर्दैन, वैदेशिक रोजगारमा गएकोले 100% कन्ट्रिब्युसन गर्ने, 100% गर्यो भने त ब्याङ्क इन्सुरेन्समा पैसा राखे भइहाल्यो नि त, होइन। अब यो चिज चाहिँ फेरि पैसा कलेक्सन गर्ने नियम जस्तो लाग्छ कि मलाई, अनि स्किम दिनुहुन्छ क्या तपाईँलाई प्राइभेट कम्पनीले, जस्तो तिमीहरूले चाहिँ सामाजिक सुरक्षा जोडियो भने के हुन्छ अरे, भन्सारबाट चाहिँ टेलिभिजन ल्याउन छुट हुन्छ अरे, के हुन्छ अरे, स्किम दिने हो सरकारले, र आफूले कन्ट्रिब्युसन गरिदिनु पर्दैन। जसले जिडिपीको 31% तपाईँलाई कन्ट्रिब्युसन गरेछ मुलुकमा, रेमिट्यान्सले धानिदिएको छ, होइन, र राज्यले चाहिँ कन्ट्रिब्युसन गरिदिनु पर्दैन, उनीहरूकै पैसा जम्मा गरिदिने, पैसा जम्मा गर्ने मात्रै नियत देखिन्छ कि सरकारको। श्रमिकका लागि सरकारले के गरिदिनुपर्छ छोटोमा?
ऐन कानून स्पष्ट रूपमा लागू गरिदिनु पर्यो, भएको सम्झौताहरू कार्यान्वयन गर्नु गरिदिनु पर्यो, होइन समस्याहरू छन् भने ट्रेडहरूसँग संवाद बहस छलफल गरिकन समस्याहरूलाई समाधान गर्न सरकार अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ सर? यसमा चाहिँ जुन हिसाबमा चाहिँ उहाँले पनि भन्नुभएको छ सरकारले चाहिँ यसो गरिदिनु पर्यो भन्ने हिसाबमा, अब कुनै हिसाबमा चाहिँ श्रम तथा रोजगार कार्यालयको संरचना कति हिसाबमा पनि अलिकति हाम्रो चाहिँ 11 मात्रै श्रम कार्यालय, त्यसमाथि श्रम निरीक्षकहरू तथा निरीक्षकहरू जति हुनुहुन्छ त्यो चाहिँ जति चाहिने मात्रामा हुनुपर्ने हो, त्यो नभएको अवस्थामा चाहिँ कार्यान्वयन पाटोमा चाहिँ केही नभएको त होइन, भइरहेको छ, तर जुन हिसाबमा एक्सपेक्टेड गरेर हुनुपर्ने हो र जुन क्षेत्रमा पुग्नुपर्ने हो त्यो क्षेत्रसम्म पुग्न अलिक अप्ठ्यारो भएको अवस्था छ। र तपाईँको चाहिँ यो समस्या उजागर जुन उहाँले गर्नुभएको छ त्यसमा चाहिँ फेरि पनि त्यही फोरम युज गर्ने हो, हामीले गएर बोल्ने भनेको त त्यही तपाईँको चाहिँ त्रिपक्षीय हाम्रो जुन समिति छ संयन्त्र छ त्यही नै छलफल गर्ने हो, लिखित रूपमा मौखिक रूपमा तपाईँको चाहिँ छलफल गरेर नै यसलाई कसरी समाधान गरिन्छ भन्ने कुराको उपाय निकाल्ने हो। उपाय निकालेर मात्र पनि भएन, तपाईँको चाहिँ कार्यान्वयन गर्ने क्रममा पनि यो हो भनेर बुझाउनु पऱ्यो। जस्तै 17,300 भनेर पारिश्रमिक तोकियो लागू भएन भन्ने छ, तर 17,300 तोक्दाखेरिको अवस्थामा पनि कति श्रमिकहरूले कम तोकियो भनेर असन्तुष्टि पनि जाहेर गर्नुभएको छ र कति रोजगारदाताहरूले बढी तोकियो भनेर पनि जाहेर गर्नुभएको छ। त्यो हिसाबमा इम्प्लिमेन्टेसन पाटोमा पनि त्रिपक्षीय दायित्व नै रहन्छ भन्ने हिसाबमा हामीले लिएको छौँ र नभएको अवस्थामा रोजगारी अन्त्य भइसकेपछि मात्रै तपाईँको धेरै जस्तो आउने चलन छ क्या, बिचैमा आयो भने त रोजगारी फेरि निकालिदिन्छ रोजगारीबाट भन्ने छ। त्यो हिसाबले चाहिँ ट्रेड युनियनहरूले चाहिँ तपाईँको रोजगारी त्यसरी बिचमा निस्किँदाखेरिको अवस्थामा हामी छौँ भन्ने एउटा आत्मविश्वास हुन्छ नि श्रमिकलाई पनि, मैले पनि त तपाईँको चाहिँ मेरो प्रतिष्ठानमा चाहिँ केही गरेर श्रम कानुनभन्दा कम पाइरहेछु भने मैले केही गरेर विरोध गरेँ भने मेरो रोजगारी ग्यारेन्टी रहन्छ भन्ने छैन क्या सबैलाई। त्यही अन्त्यमा आज अन्तर्राष्ट्रिय श्रमिक दिवसको यो अवसरमा रातोपाटी टिभी मार्फत केही भन्न चाहनुहुन्छ? सर्वप्रथम मैले फेरि पनि सबै श्रमजीवी दाजुभाइ दिदीबहिनीहरू सुख शान्ति र समृद्धिको शुभकामना दिन चाहेँ। रातोपाटीलाई धन्यवाद मेरो विचार यहाँ प्रवाह गर्न, सुजनजी लगायतलाई पनि धन्यवाद दिन चाहन्छु। र अन्त्यमा पुनः एकपटक तपाईँलाई यो प्रत्येक वर्ष मई दिवस त आउँछ जान्छ, पात्रो फेरिन्छ होइन, यदि आर्थिक सामाजिक रूपान्तरण भएन भने गरिखाने वर्गको कुनै सार्थकता छैन, यसलाई सार्थक दिलाउनको लागि सबै पक्ष जिम्मेवार भएर लाग्न जरुरी छ। जस्तो उहाँले भने जस्तो 17,300 तोक्यो तर श्रम ऐनमा व्यवस्था भएको इन्सपेक्सनका कुराहरू श्रम विभाग अन्तर्गत पर्छ, त्यो इन्सपेक्सनको पाटोमा ट्रेडर्स हातमालो गरेर इन्सपेक्सन गरौँ, अन्य के समस्याहरू छन् यावत समस्याहरूलाई सँगै मिलेर अगाडि बढ्यौँ, एकीकृत ढङ्गले अगाडि बढ्यौँ भने केही हदसम्म श्रमिकका मुद्दाहरूलाई हामी सम्बोधन गर्न सक्दछौँ भन्ने मलाई लाग्छ। पुनः एकपल्ट सबैलाई शुभकामना, धन्यवाद तपाईँहरूलाई पनि। दुवैजनालाई धन्यवाद, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्ते, नमस्कार।